हेलो गाइस, यो ल्यापटपहरु चाहिँ कसरी फर्मेट गर्ने, कसरी मतलब यसलाई चाहिँ अब सफ्टवेयरहरू हाल्ने विषयमा म पछि भिडियो बनाउँदै गर्छु। यो मेरो मेरो रिपेयरिङ काउन्टर मेरो ल्याब हो। अहिले चाहिँ म एउटा सानो भिडियो बनाउँदैछु। यो चाहिँ यसो डेमोको लागि मैले एउटा भिडियो बनाउँदैछु। पछि म फर्मेट कसरी गर्ने, सफ्टवेयर कसरी हाल्ने, कुन सफ्टवेयर हाल्दा के कस्तो हुन्छ भन्ने म सबै यो बिस्तारै बिस्तारै गर्नेछु। अनि चिप लेभलको अब यो बोर्डहरू चाहिँ के प्रब्लम आउँछ, के प्रब्लममा के समस्या हामीले गऱ्यो भने सल्भ हुन्छ भन्ने म त्यो पछि देखाउन गइरहेको छु। अहिले फिलहालमा चाहिँ यो ल्यापटपहरू यो फेब्रिकेसन यो कसरी गर्ने, यो भाँचेको ल्यापटपहरूले कसरी फेब्रिकेसन गर्ने भन्नेहरू पनि म त्यो देखाउन चाहन्छु। र अहिले चाहिँ फिलहाल यो अलि भिडियो लामो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि मैले यो अहिले बनाउन सकिरहेको छैन। म पछि तपाईँहरूलाई यो ल्यापटप कसरी भाँचेको ल्यापटपहरूले कसरी मतलब यो फेब्रिकेसन गर्ने भन्नेहरू म गरिरहेको छु। यो ल्यापटपहरू हाम्रो ल्याब हो। हाम्रो यहाँ दाइ पनि आउनु भएको छ। दाइ केही भन्नुहुन्छ यहाँ पावर म्याक्समा चिप लेभलको लागि केही भन्नुहुन्छ? भन्नुहोस्। हाम्रो यहाँ के को लागि? यहाँ ल्यापटप चिप लेभल के कस्तो राम्रो बनाउँछ कि बनाउँदैन? राम्रो बनाउँछ। यहाँ राम्रो बनाउँछ होइन। ल यहाँ हाम्रो दाइ आउनु भएको रहेछ होइन। यहाँ हाम्रो चिप लेभलको काम अब सुरु हुँदैछ। अब यसको चाहिँ सुरु गर्न लागिरहेको छु। यो चाहिँ म अर्को भिडियोमा हाल्नेछु। मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। मेरो सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले म एउटा देखाउन गइरहेको छु एउटा भिडियो। अनि यो फेब्रिकेसन कसरी बनाउने, कसरी गर्ने भन्ने, यो फेब्रिकेसन यो स्टारहरू भाँचेको हुन्छ, यसलाई कसरी बनाउने भन्नेहरू म सबै यो पछि बनाउने छु। यो भिडियो बनाएर तपाईँहरूलाई जस्ता मैले यो काम गरेको त्यस्तै भिडियोहरू बनाउने छु। आउने विगतमा मेरो यो युट्युब च्यानललाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्ने मेरो सम्पूर्ण साथीभाइलाई म मेरो आग्रह गर्छु र म भन्न चाहन्छु। र म एउटा मेरो मैले गरेको कामलाई सबैले सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको यति ल्यापटपहरू प्रब्लम छ, डेस्कटप कम्प्युटरहरू प्रब्लम छ भने आउनु होला। यहाँ रिपेयरलाई रिजनेबल प्राइसमा म बनाउदिन्छु र बनाउने छु। यहाँ तपाईँहरू त्यही अब चिप लेभलहरू कामहरू सिक्नु छ, ल्यापटपको कामहरू, कम्प्युटरको कामहरू सिक्नु छ भने आउनु होला। म यहाँ सिकाइदिउँला, यो सिकाइदिन्छु। र यो मेरो युट्युब च्यानलहरू म भर्खर बिस्तारै बनाउँदै गरेको छु। अब राम्रै यो युट्युब च्यानलमा मेरो अब सब्सक्राइबहरू आयो भने म आउने विगत दिनहरूमा यो ल्यापटपहरू कसरी मर्मत गर्ने, कसरी सफ्टवेयर हाल्ने भन्नेहरू, अनि कसरी चाहिँ यो चिप लेभल कामहरू कसरी गर्ने, अनि कति भोल्टेजमा हाम्रो ल्यापटपहरू चालु हुन्छ, कति भोल्टेज, अब भोल्टेजको बारेमा अब यो पनि म पछि बिस्तारै म जानकारी गर्छु तपाईँहरूलाई। यो बोर्डमा चाहिँ यो बोर्डमा कतिवटा सेक्सन हुन्छ, यो कतिवटा सेक्सनमा हाम्रो भोल्टेजहरू आउनुपर्छ भन्ने विषयहरूमा म यो पछि भन्न चाहन्छु। यो मेरो युट्युब च्यानललाई तपाईँहरूले सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म पछि यो विषयमा सबै यो भोल्टिनको बारेमा, यो मदरबोर्डले के काम गर्छ भन्ने विषयहरूमा म सबै यो भिडियो बनाउँछु र म तपाईँहरूको सामने म पुर्याउने छु। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, मन पर्यो भने कमेन्ट गरिदिनु होला। अथवा यहीँ म यहाँ बागबजार पुतली सडक कम्प्युटर बजारमा तपाईँहरूले आएर भेट्न सक्नुहुन्छ। तपाईँहरूको ल्यापटपहरू प्रब्लम भयो भने आउनु होला। यहाँ रिजनेबल प्राइसमा तपाईँहरूलाई रिपेयर गरिदिनेछु। र तपाईँहरू अब यही काम सिक्न चाहनुहुन्छ भने यही कामलाई पनि म सिकाइदिनेछु भन्ने म यहाँ भनिरहेको छु तपाईँहरूलाई। मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। बाई बाई। म अझ यति भन्न चाहन्छु र
आउने विगतहरूको दिनमा म सबै मैले गरेको कामहरू सबै म तपाईँहरूलाई भिडियोमा देखाउने छु र मेरो सम्पूर्ण साथीभाइलाई धन्यवाद भन्दै म धन्यवाद भन्छु र म राख्छु। बाई बाई। मेरो युट्युब च्यानललाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई बाई।